यहाँलाई अनलाइन खबरमा स्वागत छ। धेरै धेरै धन्यवाद कमलजी। अब मेरो पहिलो प्रश्न चाहिँ अघि तपाईँसँग इन्फर्मल कुरा हुँदा पनि तपाईँले भन्नुभयो 4 वर्ष जति चाहिँ नयाँ पार्टी बनाइसकेपछि चाहिँ निकै तपाईँले स्ट्रगल गरिराख्नु भएको छ। यो 4 वर्ष तपाईँले यो स्ट्रगल गरिरहँदाखेरि पार्टी निर्माणमा तपाईँलाई कस्तो फिल भइरहेछ? कति कठिन रहेछ? अथवा तपाईँले 4 वर्ष फर्केर हेर्दा तपाईँलाई के लागिरहेको छ? यस्तो यो सहज हुन्छ भनेर त यो यात्रा सुरु गरेकै होइन। त्यसो हुनाले मानसिक रूपमा त म र हामी कयौँ साथीहरू हामी तयारै थियौँ जटिल हुन्छ भनेर। तर एउटा चाहिँ के देखिएको छ भने हामीप्रति सदिच्छा राख्ने, शुभभाव राख्ने जमात चाहिँ नेपालभित्र र नेपाल बाहिर बस्ने नेपालीहरूको माझ प्रशस्त देखिएको छ। तर हामी सँगसँगै अग्रपङ्क्तिमा आएर भिडौँ लडौँ भन्ने जमात चाहिँ अझै पनि कम छ। र हामीलाई यदि यो देश रूपान्तरण गर्ने हो भनेदेखि ठिक छ, हाम्रा एजेन्डाहरू चाहिन्छ, हाम्रा गतिविधिहरू बढ्दै जानुपर्छ, हामीले सबैको विश्वास जित्दै जानुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो सँगसँगै म अग्रपङ्क्तिमै आएर भिड्छु भन्ने नेपालीहरूको सङ्ख्या बढ्नै पर्छ। बढेन भनेदेखि अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँ गाउँमा गयो भनेदेखि स्थानीय निकायका प्रमुखहरूको डोजर व्यवसाय छ। हेर्नुहोस्, अब त्यो एकजना स्थानीय निकायको प्रमुखसँग दर्जनौँ मान्छे जोडिएको हुन्छ जसको जीवन त्यही प्रमुखका कारण चलेको हुन्छ। त्यसै गरी सहकारीमा त्यस्तै छ, उपभोक्ता समितिमा त्यस्तै छ। भनेको त्यो सिङ्गो गाउँ सहरलाई एक किसिमले कब्जा गरेर राखिएको छ नि, त्यो जडतालाई तोड्नको लागि जुन किसिमको शक्ति अग्रपङ्क्तिमा हुनुपर्ने हो त्यो चाहिँ अझै पनि हाम्रोमा अभाव हो र त्यो बढ्यो भनेदेखि चाहिँ यो ढाल्न सकिन्छ। जस्तै यो बिचमा हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ पार्टीमा अलिकति बढी समाजकै प्रतिष्ठित व्यक्तिहरू पनि आउने, अनि त्यसपछि एक किसिमले त्यसले उत्साह लिएर आउने पार्टीमा, अनि फेरि उहाँहरूले छोड्ने, यो जाने आउने छोड्ने, यो किन भइराखेको छ? यसको समीक्षा गर्नुभएको छ तपाईँले? हामीले समीक्षा गरेका छौँ, तर यसलाई अलिकति स्वाभाविक प्रक्रियाको रूपमा पनि लिइदिनु पर्यो भन्ने हाम्रो आग्रह हो। यसको औचित्य दर्शाउन खोजेको हुँदै होइन। काहीँ पनि नभएको कुरा हामी कहाँ मात्रै होस् भनेर हुँदैन नि, होइन? हजुर। नेपाली कङ्ग्रेसको मैले कहिलेकाहीँ 2017 सालको उदाहरण दिन्छु। महामन्त्री लगायत कयौँ प्रमुख नेताहरूले नेपाली कङ्ग्रेस छोडे। त्यो केही वर्षको अवधिमा आधाभन्दा बढी नेपाली काङ्ग्रेसका महत्त्वपूर्ण नेताहरूले पार्टी छोडेका रहेछन्। तर जो बसे तिनले त पार्टी बनाए। त्यसै गरी तपाईँले भारतमा आम आदमी हेर्नुहोस्, अथवा पाकिस्तानमा इमरान खानको पार्टी हेर्नुहोस्, अथवा नेपालमा कम्युनिस्टको उत्थान पतनहरू हेर्नुहोस्, होइन, अथवा अरू देशको पार्टी निर्माणको प्रक्रिया हेर्नुहोस्, यो आउने जाने क्रम चाहिँ चल्दो रहेछ। यद्यपि यसलाई म औचित्य दर्शाउन चाहन्न र जसरी साथीहरू जानुभयो त्यसमा म एकदम दुःखी छु र उहाँहरूलाई जोड्न त म सधैँ प्रयत्नशील नै भइरहन्छु। जस्तो अब यहाँहरू राजनीतिमा सक्रिय रहनुभएको 4 वर्ष भयो, यो अवधिमा अलिकति बाहिर कन्फ्युजन चाहिँ के भने यो मुख्य विषयवस्तुहरूमा यहाँको पार्टीको पोजिसन अलिक स्पष्ट नभएको हो कि भन्ने मलाई लागेको हो कि अझ स्पष्ट पारिदिनु। यो समावेशिताको सवालमा, धर्मनिरपेक्षताको सवालमा, सङ्घीयताको सवालमा यो जसरी स्पष्टताका साथ आउनुपर्ने त्यो नआएको जस्तो पनि देखिन्छ। त्यसले पनि पिपुललाई अलिकति आकर्षित गर्न नसकेको हो कि भन्ने के लाग्छ? यसको दुईटा पाटो छ। पहिलोको पाटो के हो भने जस्तो समावेशिताको विषयमा हामी एकदमै दृढ रूपमा प्रतिबद्ध छौँ र हाम्रो केन्द्रीय समिति हेर्नुभयो भने त्यो पूर्ण रूपमा समावेशी छ, त्यसमा प्रश्नै भएन। जहाँसम्म धर्मनिरपेक्षता र सङ्घीयताको प्रश्न उठाउनु भयो त्यसमा तात्कालीन साझा पार्टी पनि प्रष्ट थियो, किनभने धर्मनिरपेक्षता र सङ्घीयताको बारेमा समाजमा धेरै नै विवाद हुन थालेको र यो विषय पेचिलो बन्दै गएको हुनाले यसलाई जनमत सङ्ग्रहबाट हल गरिनुपर्छ भन्ने स्पष्ट धारणा थियो। हामीले पार्टी एकता गऱ्यौँ विवेकशील दलसँग। विवेकशील दलको धारणा अलिकति फरक छ। हो, अब यो स्थितिमा यसको
निर्क्योल हुने कहाँ हो त भने महाधिवेशनमा हुन्छ निर्क्योल, अनि पार्टीको स्पष्ट धारणा बन्छ। तर अर्को पक्ष के हो भने यो देश 70 वर्षदेखि विकास नभएको, के यो देश राजतन्त्र भएर या नभएर, गणतन्त्र भएर या नभएर, संघीयता भएर या नभएर हो? यो विषय हामीले जे विषयले देशको उन्नति प्रगति, देशको समृद्धि हुन्छ, देशको शान बढ्छ, ती विषय चाहिँ नेपाली समाज र नेपाली मनोविज्ञानको लागि राजनीतिक मुद्दा नै बनेन। जुन विषयले वास्तवमा समाजको रूपान्तरणमा एकदमै ठुलो भूमिका खेलेको हुँदैन, किनभने त्यो आउँछ जान्छ, ती विषयहरू चाहिँ प्रधान बनिदियो। हामी कहाँ राजनीतिक मुद्दा के भन्यो भने सबैको दिमागमा के आउँछ? संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, राजतन्त्र, हिन्दू राष्ट्र, होइन? एकदम त्यही नै आउँछ, होइन? राजनीतिक मुद्दा के भन्यो भने, राजनीतिक मुद्दा के भन्यो भने सुसंस्कृत देशमा के आउँछ? सुसंस्कृत देशमा पनि संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, राजतन्त्र यी त छलफलकै विषय हुन् नि। तर राजनीतिक मुद्दा के भन्यो भने ती विषयहरू प्रधान भएर आउँछन्? आउँदैन। त्यहाँ के आउँछ? कर प्रणाली ठिक छ कि छैन? अहिले त अझ सामाजिक सुरक्षा ठिक छ कि छैन? क्लाइमेट चेन्ज लगायत क्लिन एनर्जी, होइन? स्वच्छ ऊर्जा छ कि छैन? वातावरण तपाईँको जलवायु परिवर्तनको विषय हो कि होइन? सार्वजनिक शिक्षाको गुणस्तर कस्तो छ? सार्वजनिक स्वास्थ्यको स्तर कस्तो छ? आप्रवासी नीति कस्तो छ? वैदेशिक नीति कस्तो छ? राजनीतिक मुद्दा त ती हुन्। तर तेस्रो विश्वमा जब आउनुहुन्छ, नेपालमा मात्रै होइन, तेस्रो विश्व जहाँ शिक्षाको स्तर कम छ, जहाँ चेतनाको स्तर कम छ, त्यहाँ तपशिलका विषय जति प्रधान विषय बन्छन्, रूपान्तरणकारी प्रधान विषय जति तपशिलका विषय बन्छन्। र त्यो विडम्बनाबाट हामी गुज्रिरहेका छौँ। भनेपछि यहाँले चाहिँ जस्तो भन्नु पनि अब यसैमा चाहिँ जस्तो हामी कहाँ अहिले चाहिँ विशेष गरी चाहिँ अब तपाईँको नेपाली कङ्ग्रेस एउटा वैचारिक, कम्युनिस्टहरूको एउटा वैचारिक, मधेसवादी दलहरूको एउटा वैचारिक धार भयो। यो वैचारिक धारमा चाहिँ यहाँहरूले आफूलाई कहाँनिर उभ्याउने, जस्तै तेस्रो विश्वमा नै त्यो एक किसिमको वैचारिक धार पनि अलिकति क्लियर गर्नुपर्ने पनि देखिन्छ नि। त्यो भयो भने आफूलाई चाहिँ वैचारिक हाम्रो वैचारिक धारा एकदम स्पष्ट छ नि। हजुर, हामीले कल्याणकारी लोकतन्त्र भनेर भनेका छौँ। त्यो हाम्रो दर्शन पनि हो, त्यो हाम्रो विचार पनि हो, त्यो हाम्रो वैचारिक धार पनि हो। अब कल्याणकारी लोकतन्त्रको व्याख्या गरिदेऊ भन्नुहुन्छ भने म अलिकति व्याख्या गरिदिन्छु, होइन? तर यो अन्तर्वार्तामा कति सकिएला। तर कल्याणकारी लोकतन्त्रको दर्शनले काङ्ग्रेसको लोकतन्त्रको धारलाई पनि च्याप्पै पक्रिन्छ। एकदम, हजुर। किनभने लोकतन्त्र बिनाको कल्याणकारी राज्यको हामीले परिकल्पना गरेको होइन। कम्युनिस्टले भन्ने गरेको समाजवादी धारलाई पनि यसले च्याप्पै पक्रिन्छ। यद्यपि हामीले नेपालका कम्युनिस्टहरूले अभ्यास गरेको जस्तो दलालीपूर्ण समाजवादको परिकल्पना गरेका पनि छैनौँ र कट्टर समाजवादीहरूले सोचे जस्तो शास्त्रीय समाजवादको परिकल्पना पनि गरेका छैनौँ, जहाँ नागरिकको स्वतन्त्रतामा सिलिङ लगाउने प्रयास गरिन्छ। त्यो पनि हामीले सोचेको छैनौँ। त्यसो हुनाले कम्युनिस्टहरूको समाजवादी दर्शनलाई पनि यसले च्याप्पै पकड्छ। तपाईँले जसपाको नाम लिनुभयो, उनीहरू पहिचानका विषयलाई जल्दो बल्दो रूपमा उठाउँछन्। हामी के भन्छौँ? पहिचानको विषयलाई पनि कल्याणकारी लोकतन्त्रभित्र समावेश नगर्ने हो भने त्यसले फेरि समाजमा विखण्डन ल्याउँछ। तर पहिचानको मुद्दालाई हामी जातीय मुद्दाको रूपमा बुझ्दैनौँ। पहिचान भनेको मिथिला कलाको प्रवर्धन र मिथिला कलाकारहरूको सशक्तिकरण पहिचान हो। मिथिला साहित्यको सशक्तिकरण पहिचान हो। त्यसै गरी तपाईँको विभिन्न जात जाति भाषा भाषीहरू छन्, उनीहरूको संस्कार संस्कृति सशक्तिकरण, उनीहरूको राज्यको संरचनाभित्र उनीहरूको प्रतिनिधित्व, पहिचान भनेको त्यो हो। पहिचान भनेको म बाहुन त क्षेत्री, त जनजाति, म नेवार, त्यो पहिचान होइन। त्यो पहिचानको एउटा अंश मात्रै हो। त्यसलाई चाहिँ प्रधान बनाएर
जसले वास्तवमा पहिचानलाई समष्टिगत रूपमा समृद्ध बनाइदिन्छ र त्यो सिङ्गो राष्ट्रको रूपान्तरणको लागि सहायक सिद्ध बन्छ, त्यो चाहिँ फेरि गौण बन्यो। हेर्नुहोस्, त्यो फेरि तपशील बन्यो। त्यस कारणले जसपाको पहिचानको प्रमुख मुद्दा, कम्युनिस्टहरूको समाजवादी सोचको अवधारणा, काङ्ग्रेसको लोकतान्त्रिक धार, ती सबैको समष्टिगत स्वरूप कल्याणकारी लोकतन्त्रमा अभिव्यक्त हुन्छ। एकदम। अब यसमा चाहिँ अलिकति म एउटा यो तपाईँहरू पार्टी निर्माणकै प्रोसेसमा भएको हुनाले एउटा प्रश्न चाहिँ के भने, जस्तो नेपाली कङ्ग्रेस, कम्युनिस्ट, जसपा, अरू दलहरूमा एउटा कस्तो देखियो भने पार्टीमा कसलाई ल्याउने नल्याउने भन्ने विषयमा एकदमै त्यसले नै पार्टीमा विकृति ल्यायो। जस्ता मान्छेहरू पनि ल्याउने हुल्ने खालि जम्मा गर्ने खालको मात्र देखियो र पछि तिनैले चाहिँ त्यो पार्टीभित्र सुशासन भन्दाखेरि कुशासन कायम गर्ने त्यस्तो किसिमको देखियो। यहाँहरूको चाहिँ नि पार्टीमा इन्ट्री अथवा सदस्यता वितरणमा काङ्ग्रेस, कम्युनिस्ट, माओवादीको जस्तै त्यो जो आए पनि स्वागत गर्ने छ कि त्यसमा एउटा चाहिँ क्वालिफिकेसनहरू छ? यस्तो छ, नेपालको कानुनले दिएको अधिकारलाई पार्टीले कुण्ठित गर्न हुँदैन, होइन? नेपालको कानुनले कसले राजनीतिक दलको सदस्यता लिन सक्छ भनेर तोकेको छ, त्यसलाई हामी पालना गर्छौँ। अब त्यो पालना गरिसकेपछि त्यहाँभित्र आउने विकृतिलाई नियन्त्रण गर्ने चाहिँ पार्टीको पद्धति र विधिले हो। उदाहरणको लागि जस्तो हामी के भन्दैछौँ भने नेपालको राजनीति सुधार्नको लागि निर्वाचन प्रणाली सुधारिनु पर्यो भन्दैछौँ। म र हाम्रो पार्टीका संयोजक मिलन पाण्डे गएर प्रमुख निर्वाचन आयुक्तलाई भर्खरै भेट्यौँ हिजो। हजुर। र भेटेर हामीले उहाँसँग विदेशमा बस्ने नेपालीहरूको लागि मतदान अधिकार कसरी सुनिश्चित गर्ने भनेर छलफल गऱ्यौँ। किनभने सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिइसकेको छ देऊ अधिकार भनेर। विदेशमा 50-60 लाख नेपाली छन्, तिनीहरूलाई बाहिर राखेर नेपालको रूपान्तरण कसरी सम्भव हुन्छ? हामीले के भन्यौँ, निर्वाचन खर्चलाई मितव्ययी कसरी बनाउन सकिन्छ सोच्नै पर्यो, होइन? राज्यले गएको चुनावमा ल्याएको भोटको आधारमा खर्च दिने हो कि पार्टीलाई, जुन कैयौँ देशहरूमा छ, त्यसको बारेमा नि हामीले कुरा गऱ्यौँ। त्यसै गरी उम्मेदवारहरूलाई अस्वीकार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट हुनु पर्यो, किनभने तिमीहरू सबै भ्रष्ट छौ, कसैलाई पनि भोट दिन्न भन्ने अधिकार हुनु पर्यो। राइट टु रिकल, प्रत्याह्वानको अधिकार पनि हुनु पर्यो। तपाईँले चुनेर त पठाउनुहुन्छ, 2 वर्षपछि यस्तो भ्रष्ट निस्कियो कि कुनै राम्रो काम गरेन भने उसलाई के डर हुनु पर्यो भने मेरा मतदाताले मलाई फिर्ता बोलाउन सक्छन् भन्ने अधिकार हुनु पर्यो, होइन? यी यावत विषय, निर्वाचन प्रणाली सुधारका विषयहरू हामीले छलफल गऱ्यौँ। भनेको यी विषय हाम्रा पार्टीका मुद्दा हुन् नि त। अब यो विधि र पद्धतिमा हामीले बाँध्न सक्यौँ भनेदेखि त अनि तपाईँको खराब मान्छेले पनि खराब गरिहाल्ने ठाउँ रहँदैन। यद्यपि पूर्ण रूपमा स्वच्छता खोज्न सकिँदैन, त्यसलाई एकदमै न्यूनीकरण गर्ने हो। जस्तो 1990 देखि अहिलेसम्मको पार्टीहरूको अवस्था हेर्ने हो भने चाहिँ इन्ट्रा पार्टी कन्फ्लिक्टले धेरै पोलिटिकल इन्स्टेबिलिटी ल्यायो नेपालमा। पार्टीभित्रको इन्ट्रा पार्टी, त्यो पार्टीभित्रको कारण, अहिले पनि पार्टीभित्रकै कारणले हामीले यो अवस्था भोगेछौँ। यो विषयलाई चाहिँ तपाईँले आफ्नो पार्टी निर्माणमा तपाईँहरूले कतिको सिरियस लिनुभएको छ? यो पार्टीभित्रको मात्रै होइन, यो नेपाली समाजको चरित्र हो। हजुर। तपाईँले कुनै सङ्घ संस्था, अब प्राइभेट निजी व्यवसाय त नभनौँ, किनभने त्यहाँ मजाले हायर एन्ड फायर गर्न सकिने अधिकारहरू हुन्छ, तर तपाईँको भोलन्टरी संस्थाहरू हेर्नुभयो भने नेपालमा यो अन्तर सङ्गठनभित्रको द्वन्द्व, होइन, सङ्गठनभित्रको द्वन्द्व, संस्थाभित्रको द्वन्द्व चाहिँ धेरै ठाउँमा देखिन्छ। अब त्यसलाई न्यूनीकरण गर्ने एउटै मात्रै उपाय के हो भने तपाईँको विधिमा लिएर आएर त्यसलाई बाँध्ने हो र त्यो विधिको पालना गराउने हो। त्यसो भएपछि के हुन्छ भने तपाईँको व्यक्तिगत धारणा फरक हुनसक्छ कैयौँ विषयहरूमा, तपाईँको व्यक्तिगत चाहना फरक हुनसक्छ, तपाईँको महत्त्वाकांक्षा भयानक हुनसक्छ, तर ती सबैलाई नियन्त्रण गर्ने पार्टीको विधि र पद्धति भयो भनेदेखि त्यसले चाहिँ त्यसलाई न्यूनीकरण गरिदिन्छ। त्यसले निमित्यान्नै पार्ने होइन, त्यसले न्यूनीकरण गरिदिन्छ। र हाम्रो अहिले पार्टीभित्र पनि एउटा एकदमै प्रयास चाहिँ के हो भने हामी त फेरि
सिक्दै पनि त छौँ नि सँगसँगै हामीले राम्रा प्र्याक्टिसेसहरू पनि अध्ययन गरिराखेका छौँ। नराम्रो केले गरिदियो पुरानो पार्टीहरूमा त्यत्रो त्याग गर्दा गर्दै पनि केले चाहिँ बिगारिदियो भनेर पनि हामीले बुझेका छौँ, बुझ्ने प्रयास गरेका छौँ र ती सबै अनुभवले गर्दाखेरि हाम्रो पार्टीभित्र त्यस्तो अवस्था नआओस् भनेर हामीले एक्सर्साइज गरिराखेको छौँ, प्रयास गरिराखेका छौँ। अझ अब महाधिवेशन भएपछि अझ त्यो पार्टी राम्रैसँग संस्थागत भएपछि यी विषयहरू अझ बढी बलियो भएर जान्छ। अघि हामीले पहिलो प्रश्न गर्दाखेरि 4 वर्ष भयो, लगभग 4वटा चुनावमा भाग लिनुभयो। तपाईँहरूलाई के कुरा यो पिपुललाई अपिल गर्न अनि पिपुललाई तपाईँहरूको एजेन्डा बुझाउनलाई किन यति कठिन भइराखेको छ भन्ने के लाग्छ तपाईँलाई? यसको दुईटा पक्ष छ। एउटा पक्ष चाहिँ मान्छेको स्वभावले नै मान्छे सहजताको घेराबाट सहजै निस्किँदैन। अघि पनि हामीले छलफल गऱ्यौँ, सहजताको घेरा भनेको के हो भने एउटा गाउँमा स्थानीय निकायका प्रमुखहरूसँग डोजर व्यवसाय पनि छ, सहकारी पनि छ, अरू सङ्घ संस्था पनि छ, अझ अरू व्यवसाय पनि छ। त्यसले के गरिदिएको छ त, त्यहाँ गिट्टी फुटाउनेदेखि लिएर बालुवा बोक्नेदेखि लिएर ट्रक व्यवसायीदेखि लिएर बाटो खन्ने ठेकदारहरूदेखि लिएर सबैलाई लिएर आएर त्यहाँ जोड दिएको छ। अब त्यो उनीहरूले जुन सहजताको घेरा बनाएको छन् त्यहाँबाट बाहिर निस्केर हामी जस्तो पार्टीलाई समर्थन गर्दा उनीहरूको स्वार्थपूर्ति हुन्छ, हुँदैन। त्यसो हुनाले त्यो जटिलता आफ्नो ठाउँमा छ। तर सँगसँगै हाम्रो चुनौती त के हो भने त्यो जटिलता त तोड्नै पर्यो। अब त्यो तोड्नको लागि म तपाईँलाई के भन्छु भने यो मान्छे आत्तिन्छन्, गर्न सक्दैनन् कि यिनीहरूले केही गर्न सकेनन्, 4 वर्षमा कहाँ गए, खोइ प्रमुख मुद्दा हुँदा सडकमा देखिँदैनन्, चुनाव पनि खोइ के गरे डर छ नि। तर 4 वर्षमा हामीले तपाईँले भने जस्तै 4वटा चुनाव पनि लड्यौँ, पार्टी एकीकरण गऱ्यौँ, पार्टी बिगाऱ्यौँ, पार्टी जोड्यौँ। म काठमाडौँ क्षेत्र नम्बर 1 मा उठेँ, थोरै भोटले मात्रै म हारेँ, झन्डै जितेको हो। हामी देशको 5औं पार्टी बन्यौँ। यी सबै त फेरि उपलब्धि पनि त हुनु। तर त्यो उपलब्धिको साथमा उतातिर समाज जड छ, यतातिर हामीले त्यो जडतालाई तोड्नको लागि जुन किसिमको शक्ति आर्जन गरिसक्नुपर्ने हो त्यो शक्ति आर्जन गरेका छैनौँ। तर बुझ्नुपर्ने कुरा के हो भने हाम्रा मतदाता अब जन्मिँदैछन्। किन जन्मिँदैछन् भने नेपालको जनसाङ्ख्यिक वर्गीकरण हेर्नुहुन्छ भने नेपालको आधा जनसङ्ख्या 25 वर्ष मुनिको छ। आजको 15-16 वर्षका किशोर किशोरीहरू भोलि हाम्रा मतदाता हुन्। ती मतदाताले आफ्ना बाबुआमाले काङ्ग्रेस र कम्युनिस्टलाई भोट हालेका रहेछन् भने पनि अब तिनीहरूलाई भोट हाल्न जाँदैनन्। त्यसो हुनाले डेमोग्राफी इज एक्सट्रिमली इम्पोर्टेन्ट फर अ पार्टी लाइक आवरसेल्फ। हाम्रो पार्टीको लागि यो जनसाङ्ख्यिक अवस्था अत्यन्तै महत्त्वपूर्ण छ। एउटा डी। दोस्रो डी मैले भन्ने गरेको छु, 3वटा डी महत्त्वपूर्ण छ। दोस्रो डी मैले के भन्ने गरेको छु भने डायस्पोरा, विदेशमा बस्ने नेपालीहरू। जो नेपालीहरू नेपालमा विभिन्न पार्टीमा संलग्न भए पनि विदेशमा गएपछि ओहो विकास भनेको त यस्तो पो हुँदो रहेछ, बाटो भने यस्तो हुँदो रहेछ, पार्क भने यस्तो हुँदो रहेछ, स्कुल भने यस्तो हुँदो रहेछ। म आफै पनि बेलायत जाँदाखेरि मैले महसुस गरेको त्यही हो नि। व्यवस्था भने त यस्तो हुँदो रहेछ, हाम्रो देशमा किन भएन? भइदिएको भए म मेरा छोराछोरी, श्रीमती, श्रीमान, बुढाबाबामा छोडेर किन आउँथे भन्ने भावना प्रबल छ त्यो विदेशमा बस्ने नेपालीहरूमा। र ती नेपालीहरू चाहिँ नेपालको परिवर्तनको वाहक बन्न सक्छन्। द्याट इज सेकेन्ड डी। र थर्ड डी चाहिँ के हो भने डिसइन्च्यान्टमेन्ट। त्यो असन्तुष्टि र निराशा यति बढेको छ, तपाईँले पुस्तौनी काङ्ग्रेस र कम्युनिस्ट मतदातालाई सोध्नुभयो भने पनि दिक्क भएर बसेका छन्। र हाम्रो शक्ति अलिकति बढ्ने बित्तिकै र हामीले जनतालाई हेर्नुहोस् भनेर केही कुराहरूमा विश्वास दिलाउने बित्तिकै त्यो निराशा हामीप्रतिको आशामा रूपान्तरित हुन्छ। त्यसो हुनाले यो 3 डीज डेमोग्राफी, डायस्पोरा, डिसइन्च्यान्टमेन्ट, जनसाङ्ख्यिक वर्गीकरण, विदेशमा बस्ने तपाईँको नेपाली र तपाईँको निराशा, समाजमा व्याप्त निराशा, यो 3 कारणले गर्दाखेरि
हाम्रो समय आउँछ तर त्यो बिन्दुमा पुर्याउनको लागि चाहिँ फलामको चिउरा चपाए सरा भएको छ। भयो। अब चाहिँ अन्तिममा जस्तै यहाँहरूको पार्टीको चाहिँ एउटा मेजर मलाई पनि सबै पिपुललाई एकदमै एजुकेटेड मास लागेको यो गुड गभर्नेन्सको कुरा चाहिँ एकदम प्रोमिनेन्टली उठिरहेको, यो एजेन्डा चाहिँ पिपुलको बिचमा सेल गर्न कतिको सजिलो अथवा गाह्रो हुने रहेछ? एकजना असाध्यै नैतिकवान इमान्दार पूर्व वरिष्ठ प्रशासक हुनुहुन्छ हामीसँग। उहाँले भन्नुहुन्छ नेपालीहरूलाई सुशासन नियम कानुन मन पर्दैन। हुन पनि नेपालीहरूको स्थिति के हो भने भ्रष्टाचार अरूले नगरोस्, मैले चाहिँ खुसुखुसु गर्न पाऊँ। त्यो खुसुखुसु गर्न पाऊँ भन्ने भावना नभइदिए भए नेपाल भ्रष्टाचारको सूचीमा तल पर्दै पर्दैन होइन। यो देश अरूले बनाइदियोस्, म चाहिँ त्यो बनेको देशमा खुसी साथ बस्न पाऊँ होइन। कर अरूले तिरोस्, मैले चाहिँ तिर्न नपरोस्, छल्न पाऊँ। सुशासन अरूले दियोस्, मैले चाहिँ दिन नपरोस्। हो, नेपालीहरूको सबैको भनेको होइन, आम चरित्र हो। त्यसो हुनाले यो गुड गभर्नेन्सको सुशासनको भावना उत्प्रेरित गर्न जगाउन र सुशासन भएन भने मान्छे सम्पन्न भए पनि, यो देशको नागरिक सम्पन्न भए पनि ऊ शान्त र सुखी खुसी हुन सक्दैन भन्ने कुरा बुझाउन हामीलाई गाह्रो भइरहेछ। एउटा एकदमै महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा यो हो। जस्तै यहाँ चाहिँ यो विशेष गरी नेपालको अर्थ प्रणालीको विषय, यहाँले उठाउनु भएका विषयवस्तुहरू चाहिँ यहाँको पार्टीले कसरी प्रोजेक्सन गरिराखेको छ बाहिर? अर्थतन्त्रलाई उद्वेलित गर्ने प्रशस्त आधारहरू छन् जुन हामीले प्रयोग गरेका छैनौँ होइन। जस्तो उदाहरणको लागि नेपाल एकदम सुन्दर देश हो भनेर भन्छौँ हामी, संसारकै पर्यटकीय गन्तव्य भन्छौँ, तर नेपालमा पर्यटन व्यवसायबाट हुने प्रत्यक्ष आम्दानी जम्मा 2% मात्रै हो। जबकि थाइल्यान्डमा 10% हुन्छ कि कम्बोडियामा तपाईँको झन्डै 25% हाराहारीमा छ। भनेको यति धेरै सुन्दर देश भइकन, यति धेरै तपाईँको सांस्कृतिक महत्त्वका केन्द्रहरू, विश्व सम्पदा सूचीमा सूचीकृत केन्द्रहरू भइकन हामीले त्यसको फाइदा उठाउन सकेका छैनौँ। यहाँ न एडभेन्चर टुरिज्म त्यत्रो विकसित भएको छ होइन, न कल्चरल टुरिज्म त्यत्रो विकसित भएको छ, न तपाईँको एन्टरटेनमेन्ट टुरिज्म विकसित भएको छ कि टुरिज्मको मात्रै मैले कुरा गरेँ। त्यसपछि तपाईँको नेपालमा जस्तो किसिमको हावापानी छ, त्यो हावापानीमा हामी र नेपालको भौगोलिक अवस्थामा ठुल्ठुला उद्योग धन्दा, विदेशी लगानीका ठुल्ठुला उद्योग धन्दा, भारी सामग्री उत्पादन गर्ने उद्योग धन्दा हाम्रो लागि अलिकति गाह्रो हुन्छ किनभने हामी भूपरिवेष्टित छौँ, समुद्रसँगको एक्सेस हाम्रो सहज छैन। तर नेपाललाई संसारकै आइटीको केन्द्र बनाउन सकिँदैन होइन। त्यो चीनमा बन्न सक्छ। चीनको चाहिँ आय स्तर बढ्दै गएपछि त्यहाँको श्रम बजार महँगो भयो, त्यसो हुनाले त्यो बजार बङ्गलादेश जान सक्छ भने त्यो बजार हामीले आकर्षण गर्न किन सक्दैनौँ? संसारका ठुल्ठुला कम्पनीलाई गएर ल तिमीहरूलाई कस्तो कस्तो कर छुट चाहिन्छ भन, के सुविधा चाहिन्छ भन, नेपाल आएर तिमीहरू ठुल्ठुलो तिमीहरूको कम्पनी इस्टाब्लिस गर भन्न त सक्छौँ। आइटीको सकिन्छ हो। अहिले खाडीका देशहरूमा, कटार, युएई जस्ता देशहरूमा विश्वका विख्यात विश्वविद्यालयहरूले युनिभर्सिटी भिलेजहरू, विश्वविद्यालय ग्रामहरू स्थापना गरेका छन्। नेपाल त यति सुन्दर छ, यस्तो वातावरण छ, संसारका प्रतिष्ठित विश्वविद्यालय गरेर आऊ, विश्वविद्यालय यहाँ आएर बनाऊ, के छुट चाहिन्छ, के सुविधा चाहिन्छ लाऊ गर भन्न सक्दैनौँ होइन? सकिन्छ होला नि? सकिन्छ। नेपालमा तपाईँको अझै पनि जलविद्युतको ठुलो महत्त्व छ, हाइड्रो पावरको ठुलो महत्त्व छ, क्लिन एनर्जी संसारभरिकै एकदमै महत्त्व दिएको विषय हो। त्यो एनर्जीलाई प्रवर्धन गर्न हामीलाई किन यति गाह्रो भएको? किनभने अघि तपाईँले सुशासनको कुरा गर्नुभयो, शासन नै भ्रष्ट छ हो। त्यस कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई उद्वेलित गराउने अनेकौँ आधारहरू छन्। अब मलाई रमाइलो लाग्ने के हो भने हामीलाई एउटा राष्ट्रिय गौरवको आयोजना पुरा गर्नलाई 25 वर्ष लाग्छ,
अझ 25 वर्ष मेलम्चीको हकमा भन्यो। मेलम्ची पनि कृष्णप्रसाद भट्टराईले कुरा गरेर मात्रै त्यो सार्वजनिक भएको हो। त्यो सुरुवात त पहिला राजा वीरेन्द्रको पालामा त्यसको उठान भएको हो त्यो विषय। भनेपछि एउटा राजधानीको लागि अत्यावश्यकीय आयोजना पुरा गर्न हामीलाई 25-50 वर्ष लाग्छ भने राष्ट्रिय गौरवको आयोजना 25 वटा बनाएर यो देशले कहिले गर्ने? तपाईँ फोकस्ड हुनुहोस्, 3 वटा 4 वटा छान्नुहोस्, तर यस्ता आयोजना छान्नुहोस् जस्तो मैले भन्छु तपाईको बुढी गण्डकी, चितवन हैन, तपाईको हेटौँडा काठमाडौँबाट नजिक पर्छ, फेवाताल भन्दा 15 गुणा ठुलो ताल बन्छ। अब इमेजिन गर्नुहोस् काठमाडौँ आउने पर्यटक जान्छ कि जाँदैन? त्यहाँ काठमाडौँकै आन्तरिक पर्यटकहरू कति जालान्? त्यसले दिने रोजगारी कति होला हैन? यस्ता किसिमका सोचाइहरू जुन गर्न सकिन्छ हामी गर्नै सकिरहेको छैनौँ। त्यसो हुनाले अर्थतन्त्रलाई उद्वेलित गरेर तपाईले राष्ट्रिय आय बढाएर तपाईँ रोजगारी सृजना नगरिकन हाम्रो देशको आय स्तर बढ्दैन। त्यसको लागि सुशासन चाहिन्छ। तर त्यो क्रममा मैले बारम्बार भन्ने गरेको के हो भने सार्वजनिक शिक्षाको लाई निशुल्क र गुणस्तरीय बनाउने कुरामा सम्झौता हुनै सक्दैन। किनभनेदेखि त्यसमा हामीले सम्झौता गर्यौं भनेदेखि देशले कहिले पनि विकास गर्दैन। यो कुरामा प्रष्ट हौं। त्यसो हुनाले सुशासनको विषय, सार्वजनिक शिक्षा र स्वास्थ्यका विषय हैन, सुशासनका विषय भन्दाखेरि हामीले बारम्बार भन्ने गरेको छौं 2046 साल पछिका सबै उच्च स्तरीय राजनीतिकर्मी र प्रशासकहरूको हामी सम्पत्ति छानबिन गर्छौं र भ्रष्टहरूलाई जेलमा हाल्छौं भनेर भनेको छौं हैन। भनेको यस्ता विषयहरूलाई हामीले मुद्दा बनाएर जनतालाई बुझाउन सकिसकेको अवस्था होइन। त्यो बुझाउनको लागि जति जनशक्ति चाहिन्छ, कयौं नेपालीहरू जसरी आउनुपर्छ त्यो आइसकेको अवस्था होइन। तपाईकै कार्यक्रमबाट म के आह्वान गर्न चाहन्छु भने जो नेपालीहरू अझै पनि आफ्नै परिवारका लागि सङ्घर्ष गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूले सङ्घर्ष नै गर्नु पर्यो, राजनीतिक रूपान्तरणको लागि नै काम गर्नु पर्यो। दुईटै गर्नु पर्यो एकदम सन्तुलित रूपमा। तर जो नेपालीहरू एउटा बिन्दुमा पुगिसक्नु भयो र अब बाँकी जीवन मैले आजसम्म गरेको आयले मेरो बाँकी जीवन मेरा छोराछोरीको भविष्य सुनिश्चित हुन्छ भन्ने छ भने आउनुहोस् गरौँ। किनभने नत्र तपाईकै छोराछोरीहरूले दुःख पाउँछन्। एकदम तपाईकै बुढेसकालमा तपाईले दुःख पाउनुहुन्छ। गर्नु त पर्यो नि। गरेको ठाउँमा राम्रो हुने भयो भने संलग्न भएर मात्र हुन्छु भनेर मात्रै भएन, आएर गर्नु पर्यो र त्यो अग्रपङ्क्तिमा भिड्नु पर्यो भन्ने हाम्रो आग्रह हो। जस्तै अब समसामयिक राजनीतिको बारेमा एक दुईटा प्रश्न छ मेरो। जस्तै अहिले केही महिना यता चाहिँ राष्ट्रिय राजनीति एकदमै तरल छ, तपाईँले देखिहाल्नुभयो। प्रधानमन्त्रीले आज फेरि हिउँदे अधिवेशन गरिदिनु भयो। यो बिचमा दुईटा धार देखिन्छ। एउटा चाहिँ अब संसदको 5 वर्षको भन्दा पहिले अर्ली इलेक्सनमा जानुपर्छ, यो पार्लियामेन्टले काम गर्न सक्दैन भन्ने छ। अर्को चाहिँ 5 वर्षै चुनाव भन्ने छ। यो सबै यो अहिलेको राजनीतिक घटनाक्रममा चाहिँ तपाईँको पार्टीको पोजिसन के हो? अर्ली इलेक्सनमा जाने हो, पार्लियामेन्टलाई 5 वर्ष फङ्सन गर्न दिने हो? कमलजी, जे हुनुपर्छ संविधान अनुरूप हुनु पर्यो। तपाईलाई चित्त नबुझ्दा संविधानभन्दा बाहिर गएर पनि निर्णय लि भन्ने, अनि आफूलाई चाहियो भने चाहिँ संविधान देखाउने, त्यो भएन। संसदमा पनि आफूलाई चित्त बुझ्दो बिल आयो, विधेयक आयो, ताली पिट्यो। आफूलाई चित्त बुझ्दो विधेयक आएन, टाउको गनेर पेल्न खोज्ने भनेर कुर्सी झिकेर हान्ने, त्यो भएन। त्यसो हुनाले हामी संविधानवादी पार्टी हौं। हाम्रो भनाइ के हो भने यो सरकार परिवर्तन हुनुपर्छ भने पनि पार्लियामेन्ट्री प्रोसिजर अनुसार, संवैधानिक संसदीय व्यवस्था अनुसार, संवैधानिक व्यवस्था अनुसार हुनु पर्यो। त्यसरी भयो भने मात्रै अनि शासनमा स्थिरता आउने हो। जब तपाईँ हरेकचोटि आफूलाई चित्त नबुझ्दा संविधान तोडेर बाहिर जान चाहनुहुन्छ, त्यसले कहिले पनि स्थिरता दिँदैन। त्यसो हुनाले संविधानको संशोधन चाहिन्छ भने पनि संवैधानिक प्रक्रिया अनुसार हुनु पर्यो। कि त यो संविधानै लोकतान्त्रिक छैन भनेर भनौँ र लोकतान्त्रिक संविधान कस्तो हुन्छ भनेर जनतालाई विश्वास दिलाउँ र चुनाव जितौँ। होइन, यो संविधान लोकतान्त्रिक छ, यो संविधानमा सुधार गर्नुपर्ने ठाउँहरू होलान् भने संविधानले नै सुधार गर्ने बाटो दिएको छ। त्यो बाटो फलो गरेर जनताको विश्वास जितौँ, परिमार्जन गरौँ। नत्र भए तालै पछि
संविधान च्यात्ने, संविधान जलाउने, कालो मुसो दल्ने, रेलिङ भाँच्ने, यसै गरी हो देश बनाउने? अब अन्तिममा चाहिँ तपाईँलाई अन्तिम अझै एक दुईवटा प्रश्न छ। त्यो अहिलेको राजनीति लगभग यो दुई धार जस्तो देखिन्छ। एक थरी चाहिँ केपी ओली, एक थरी चाहिँ तपाईँको केपी ओली अथवा उहाँले ऊ गरेको, अर्को चाहिँ यता चाहिँ नि अब के अरे माओवादी केन्द्र, काङ्ग्रेस, जसपाको आदि ग्रुप एउटा छ। अब सङ्घीय संसदमा सरकार बनाउन तपाईँहरूको निर्णायक नभए पनि एउटा राजनीतिक दलको हिसाबले तपाईँहरू चाहिँ कुन कितामा अहिले क्लियर गर्न मिल्छ? होइन, हामी त प्रष्ट छौँ। हामीले भन्यौँ नि, जस्तो अस्ति संसद विघटन हुँदाखेरि हामीले भन्यौँ यो असंवैधानिक छ र यो चाहिँ खारेज हुनुपर्छ भनेर भन्छौँ होइन। र अहिले पनि हाम्रो भनाइ के हो भने हामी सङ्घीय संसदमा छैनौँ, तर सरकार परिवर्तन हुने हो, नयाँ समीकरण बन्ने हो भने त्यो संसदीय प्रक्रिया अनुसार बन्नु पर्यो, संविधानले निर्दिष्ट गरे अनुसार बन्नु पर्यो, त्यति हो। हजुर। अब अन्तिममा चाहिँ यहाँको हालै एउटा पुस्तक सार्वजनिक भएको छ। यो पुस्तकको बारेमा निकै चर्चा पनि भएको छ। यो पुस्तकको बारेमा चाहिँ अलिकति तपाईँले हाम्रो चाहिँ दर्शक पाठकहरूलाई चाहिँ यो पुस्तकको बारेमा अलिकति भर्खरै सार्वजनिक भएको पुस्तकको शीर्षक राजनीतिसँगै राजकाज र उपशीर्षक चाहिँ कल्याणकारी लोकतन्त्रको प्रस्तावना हो। यो शीर्षक राख्नुको तात्पर्य चाहिँ के हो भने नेपालमा राजनीति चाहिँ अति बढी भयो र त्यो विकृत भयो, तर राजकाज स्टेट क्राफ्ट हजुर जसले देशमा सुशासन स्थापित गर्छ, देशको रूपान्तरण गर्न सहयोग पुर्याउँछ, राजनीतिलाई सुसंस्कृत बनाउँछ, देशलाई समृद्ध बनाउँछ, त्यसमा चाहिँ हामी निरन्तर छुट्यौँ। त्यसो हुनाले राजनीति गरौँ, तर राजनीति सँगसँगै राजकाज गर्न जानेनौँ भने हरेक नेता राजनीति कर्मी मात्रै हुन्छ, त्यो राजनेता हुन सक्दैन। भोलि विवेकशील साझा पार्टीका नेताहरू पनि यदि तिनले राजनीतिलाई रूपान्तरण गर्न सकेनन्, यो देशलाई रूपान्तरण गर्न सकेनन् भने, अथवा म आफै पनि त्यो प्रक्रियामा सफल भइन भने म पनि राजनीतिक कर्मी मात्रै हुन्छौँ, सबै राजनीतिक कर्मी हुन्छौँ। त्यसो हुनाले राजकाजको महत्त्वमाथि जोड दिन खोजिएको हो र त्यसमा प्रकाशित सबै स्तम्भ निबन्धहरू चाहिँ त्यही राजकाजको सेरोफेरोमा घुमेको रहेछ। भनेको सार्वजनिक शिक्षा, स्वास्थ्य, सुशासन, विदेश नीति, अर्थनीति, होइन, कल्याणकारी लोकतन्त्रको दर्शन, तपाईँको यो समाजका विरोधाभासहरू, ती सबै देशको राजकाजको वरिपरि घुमेको रहेछ। त्यसै हुनाले त्यो पुस्तकलाई चाहिँ राजनीतिसँगै राजकाज भनियो। हजुर, थ्याङ्क यू सो मच अनलाइन खबरलाई तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, विचार तपाईँले हामीसँग सेयर गर्नुभयो, पाठकहरूसँग, दर्शकहरूसँग, यहाँप्रति हामी धेरै आभारी छौँ। कमलजी, म पनि तपाईँप्रति धेरै आभारी छु, किनभने अनलाइन खबर यति लोकप्रिय छ र यो लोकप्रिय मञ्चमा मलाई एकदम सरिदेताका साथ बोलाएर स्थान दिनुभयो, त्यसप्रति म तपाईँ र सिङ्गो अनलाइन खबरप्रति अत्यन्तै आभारी छु। धन्यवाद।